नम्बर 1 लिगल रिसर्च भनेको के हो है? डिफाइन लिगल रिसर्च एक पहिला हामी त्यो बुझ्छौँ आज। लिगल रिसर्च के हो एक है। दोस्रो डिफरेन्स बिट्विन डक्ट्रिनल एन्ड नन डक्ट्रिनल रिसर्च भन्छ है। पहिला रिसर्च भनेको के हो? पहिलो क्वेसन आन्सर सकिहाल्यो, पहिलो क्वेसन तिनवटा गर्ने हो। दोस्रो डिफरेन्स बिट्विन डक्ट्रिनल एन्ड नन डक्ट्रिनल रिसर्च, ध्यान दिनुहोस् है, सुन्नुहोस् है। डक्ट्रिनल एन्ड नन डक्ट्रिनल रिसर्च दुई है। नम्बर थर्ड रिसर्च डिजाइन भनेको के हो? रिसर्च डिजाइन है। रिसर्च डिजाइन भनेको के हो? र फोर्थ वान लास्ट वान यहाँको कन्टेन्टमा छैन, यहाँको कोर्समा छैन, तर कहिलेकाहीँ स्याम्पलिङ भनेर सोधिदिन्छ है। फोर्थ स्याम्पलिङ यति पढ्ने हो रिसर्चमा। यति कुरा बुझिसकेपछि त्यो विद्यार्थी पास हुन्छ है। अब सुनौ के हो रिसर्च है। यी चारवटाको वरिपरि यहाँहरूले बुझ्नुभयो भने रिसर्च सक्यो है। रिसर्च इङ्ग्लिस टर्म रि एन्ड सर्च, पुनः अनुसन्धान गर्ने। त्यसैले रिसर्च भनेको अ काइन्ड अफ प्रोसेस हो, एउटा मेथड हो। इट इज अ साइन्टिफिक प्रोसेस। रिसर्च भनेको साइन्टिफिक प्रोसेस हो, मेथड हो, प्रक्रिया हो, कार्यविधि हो, विधि हो। दिस इज द मेथड। रिसर्च इज अ सिस्टमेटिक मेथड टु फाइन्ड आउट द ट्रुथ एन्ड रियालिटी भन्छ। कुनै विषय वस्तु वा घटनाक्रम, थिङ, फेनोमेना र विषयको बारेमा त्यसको सत्य तथ्य र वास्तविकता पत्ता लगाउने भनेको रिसर्च हो। त्यसैले रिसर्च भनेको पहिला भएकै घटनाकै सम्बन्धमा पुनः अनुसन्धान गरिन्छ। त्यसैले त्यो भन्छ टु बिल्ड न्यू थ्योरी, नयाँ कुनै सिद्धान्त पत्ता लगाउन एक। अर्को टु टेस्ट एन्ड भेरिफाई ओल्ड फ्याक्ट। रिसर्चको त्यति त हो। रिसर्चले कुनै पनि नयाँ सिद्धान्त निर्माण गर्छ, फाइन्ड आउट द न्यू थिङ, कुनै फेनोमेना वस्तुको बारेमा एक। र दोस्रो टु टेस्ट एन्ड भेरिफाई दि ओल्ड फ्याक्ट्स। त्यसैले त पहिला भएकै विषयवस्तुमा पुनः अनुसन्धान गरिन्छ। द्याट्स वाइ रिसर्च भनेको त्यो हो। अब लिगल रिसर्च के हो? यहाँनिर छ। जब लिगल रिसर्च आउँछ, लिगल रिसर्च भनेको स्टडी अफ दि सोर्सेस अफ ल हो। कानुनको स्रोत यहाँहरूको माइन्डमा हुनुपर्छ। लिगल रिसर्च भन्ने बित्तिकै स्टडी एन्ड सिस्टमेटिक इन्भेस्टिगेसन अफ दि सोर्सेस अफ दि ल, कानुनको स्रोतहरूको बारेमा गरिने सिस्टमेटिक अध्ययन नै लिगल रिसर्च हो। के हो स्रोत? प्राइमरी एन्ड सेकेन्डरी स्रोत। विधिशास्त्र सम्झिनु पर्यो। लमा प्राइमरी एन्ड सेकेन्डरी स्रोत छ। प्राइमरी स्रोत भनेको लेजिस्लेसन, प्रेसिडेन्ट, नजिर, विधायन र कस्टमहरू प्राइमरी स्रोत हो कानुनको भने। सेकेन्डरी स्रोतभित्र आर्टिकल, जर्नल, गुड फेथ, इक्विटी, इक्वालिटी, गुड कन्साइन्स, प्रिन्सिपल्स अफ द ल, यी सबैको समष्टिगत अध्ययन भनेकै लिगल रिसर्च हो। त्यसैले एउटै सेन्टेन्समा कानुनका स्रोतहरूको बारेमा गरिने सिस्टमेटिक अध्ययन नै के हो? लिगल रिसर्च हो। कानुनका स्रोतहरूको बारेमा गरिने वैज्ञानिक अनुसन्धानलाई हामी रिसर्च भन्छौँ। अब यहाँनिर रिसर्च डिफ्रेन्ट टाइप्स अफ रिसर्च छ। बुकमा धेरै रिसर्च हुनसक्छ, तर जे रिसर्च भने पनि लमा, अरू फिल्डको कुरा छोडिदिनुहोस् अहिले। लको रिसर्च भनेको एउटा डक्ट्रिनल हुन्छ, अर्को नन डक्ट्रिनल हुन्छ, यति हो। डक्ट्रिनल रिसर्च लाइब्रेरीमा बसेर गरिने अध्ययनलाई डक्ट्रिनल रिसर्च भनिन्छ। सिस्टमेटिक स्टडी अफ द प्रिन्सिपल्स एन्ड थ्योरिज अफ द ल, कानुनको सिद्धान्त र थ्योरीहरूको बारेमा सिस्टमेटिक अध्ययन गरिन्छ। कहाँ बसेर? लाइब्रेरी बसेर। त्यसैले लाइब्रेरी स्टडी भनेको समटाइम्स इट इज कल्ड एज अ आर्म चेयर स्टडी। आर्म चेयर स्टडी भनेको एउटा व्यक्ति लाइब्रेरीमा बस्छ र संसारभरिका कानुनसँग सम्बन्धित विकसित भएका सिद्धान्तहरूको बारेमा सिस्टमेटिक अध्ययन गरिन्छ भने त्यसलाई हामी डक्ट्रिनल रिसर्च भन्छौँ। त्यसैले डक्ट्रिनल रिसर्च इज रिलेटेड टु द स्टडी अफ द प्रपोजिसन एन्ड थ्योरिज एन्ड प्रिन्सिपल्स अफ ल, कानुनको प्रपोजिसन, सिद्धान्त र थ्योरीहरूको बारेमा गरिने वैज्ञानिक अध्ययनलाई डक्ट्रिनल रिसर्च भन्छ। र यहाँनिर छ। अब यहाँनिर हामीले सम्झिनुपर्ने नन डक्ट्रिनल रिसर्च पनि छ। जब नन डक्ट्रिनल भन्छौँ, डक्ट्रिनल रिसर्च भनेको कानुनको सिद्धान्त, केस, ल, नजिरहरूको बारेमा लाइब्रेरीमा बसेर गरिने अध्ययन डक्ट्रिनल रिसर्च हो। नन डक्ट्रिनल रिसर्च भन्ने बित्तिकै फिल्ड स्टडी हो, जहाँ टुल्स एन्ड टेक्निक्स अफ द रिसर्च हेज बिन अप्लाइड, द्याट इज नन डक्ट्रिनल रिसर्च।
त्यसलाई हामी इम्पिरिकल रिसर्च पनि भन्छौँ, त्यसलाई हामी एक्सन रिसर्च पनि भन्छौँ, त्यसलाई हामी फिल्ड रिसर्च भन्छौँ। टक्कै भन्नुपर्दा यहाँले मास्टर डिग्रीको कुनै थेसिस गर्नुहुन्छ त्यो नन डक्ट्रिनल हो, फिल्डमा जानुपर्छ सोसियोलोजीतिर, एन्थ्रोपोलोजीतिर, इकोनोमिक्सतिर, त्यो नन डक्ट्रिनल स्टडी हो। जब ल क्याम्पसमा आउनुहुन्छ त्यो सबै डक्ट्रिनल स्टडी हो, हाम्रोमा डक्ट्रिनल स्टडी भनिन्छ। त्यसैले रिसर्चमा बुझ्नुपर्ने भनेकै डक्ट्रिनल र नन डक्ट्रिनल स्टडी। यहाँनिर डक्ट्रिनल स्टडी कानुनको सिद्धान्त र कानुनसँग सम्बन्धित प्रिन्सिपलहरूको बारेमा लाइब्रेरीमा बसेर गरिने अध्ययनलाई डक्ट्रिनल भनिन्छ भने जब नन डक्ट्रिनल रिसर्च हुन्छ थ्योरिज एन्ड होल टुल्स एन्ड टेक्निक्स अफ द रिसर्च हैज बीन अप्लाइड। के हो टुल? क्वेसनर, अब्जर्भेसन, स्याम्पलिङ, सर्वे, केस स्टडी, यी सबै नन डक्ट्रिनलका टुलहरू हुन् जुन टुलहरू अप्लाई गरेर डेटा कलेक्सन गरिन्छ। द्याट इज नन डक्ट्रिनल रिसर्च। त्यसैले लमा नन डक्ट्रिनल भन्ने बित्तिकै रिसर्चको टुल्स एन्ड टेक्निक्स जहाँ अप्लाई हुन्छ त्यसलाई नन डक्ट्रिनल रिसर्च भन्छ। त्यो भनेको टुल्स एन्ड टेक्निक्स, सर्वे, अब्जर्भेसन, क्वेसनर, सेड्युल, यी सम्पूर्ण थ्योरिजहरू जति अप्लाई गरिन्छ त्यसलाई नन डक्ट्रिनल रिसर्च भन्छ। डक्ट्रिनल र नन डक्ट्रिनलमा यति डिफ्रेन्स छ। अब यहाँनिर रिसर्चमा धेरै प्रकारहरू हुनसक्छ। जनरली दुईवटा रिसर्च हुन्छ, एउटा बेसिक एन्ड प्योर अथवा फन्डामेन्टल रिसर्च, बेसिक रिसर्च, अर्को अप्लाइड रिसर्च भनिन्छ। दुईवटा प्रकार छ। जे जति रिसर्चका टाइप डिस्क्रिप्टिभ होला, एक्सन रिसर्च होला, हिस्टोरिकल होला, कम्पेरेटिभ होला, एनालाइटिकल होला, डायग्नोस्टिक होला, एक्सप्लोरेटरी रिसर्च होला, नम्बर्स अफ रिसर्च क्यान बी देयर। नम्बर्स अफ रिसर्चका प्रकार छन्, तर दुई प्रकारका रिसर्च छन्। ती के हुन् भने प्योर एन्ड बेसिक रिसर्च, अर्को अप्लाइड रिसर्च। प्योर एन्ड बेसिक रिसर्च भनेको फर द सेक ओन्ली नलेज, जसले थ्योरी बिल्डिङको लागि मात्रै काम गर्छ त्यसलाई हामी बेसिक प्योर फन्डामेन्टल रिसर्च भन्छौँ। त्यो प्योर रिसर्चको काम भनेको टु बिल्ड द थ्योरी ओन्ली, जसले कानुनसँग सम्बन्धित सिद्धान्तको मात्र निर्माण गर्छ। टु कन्स्ट्रक्ट द न्यू थ्योरी, नयाँ थ्योरी र सिद्धान्तको विकास गर्नेलाई प्योर रिसर्च, बेसिक रिसर्च भन्छ। त्यो भनेको जसले ओन्ली फर द नलेज, हामी नलेजको लागि, थ्योरीको लागि रिसर्च गर्छौँ। तर त्यहीँनिर अप्लाइड रिसर्च भनेको फिल्ड रिसर्च हो। त्यो फिल्ड रिसर्च भनेको के हो भने टु सल्भ द एक्जिस्टिङ प्रब्लम, त्यसलाई एक्सन रिसर्च पनि भन्छ। एक्जिस्टिङ प्रब्लम जसले सल्भ गर्छ त्यो भनेको अप्लाइड रिसर्च हो। प्योर रिसर्च भनेको जसले नलेजको लागि मात्रै, फर द ओन्ली इन्फर्मेसन र फ्याक्ट मात्रै ग्यादर गरिन्छ त्यसलाई भनिन्छ बेसिक रिसर्च। अप्लाइड रिसर्च भनेको चाहिँ फिल्डमा गएर प्रब्लम सल्भ गरिन्छ, एक्जिस्टिङ प्रब्लम सल्भ गरिन्छ र इन्टरभ्यू लिन्छ भने त्यसलाई हामी अप्लाइड रिसर्च भन्छ। त्यसैले प्योर रिसर्च यतातिर हेऱ्यो भने डक्ट्रिनल रिसर्चसँग सम्बन्धित छ र अप्लाइड रिसर्च उतातिर हेऱ्यो भने अप्लाइड रिसर्च भनेको नन डक्ट्रिनल रिसर्चसँग सम्बन्धित छ। त्यो यति त हो, डक्ट्रिनल र नन डक्ट्रिनल बुझ्ने हो। त्यसैले पहिलो क्वेसन डिफाइन द रिसर्च, एउटा क्वेसन सक्यो। सेकेन्ड डिफरेन्स बिट्विन डक्ट्रिनल एन्ड नन डक्ट्रिनल रिसर्च, दुईवटा क्वेसन सक्यो। थर्ड आउँछ रिसर्च डिजाइन के हो है। रिसर्च डिजाइन थोरै मलाई सुन्नु, रिसर्च डिजाइन है। रिसर्च डिजाइन 5WS + 1S क्वेसनको आन्सर जहाँ आउँछ नि त्यो रिसर्च डिजाइन हेर्नुहोस् है। 5WS + 1S भनेको वाट, वेयर, वेन, वाइ, हाउ। के रिसर्च गर्ने, वाट होइन, हाउ किन रिसर्च गर्ने, वाइ किन रिसर्च गरिन्छ, अनि हाउ इट हेज बिन अप्लाइड। जहाँ 5WS + 1S क्वेसनको आन्सर आउँछ नि, उत्तर दिन्छ नि, त्यसलाई रिसर्च डिजाइन भन्छ। त्यसैले रिसर्च डिजाइन इज अ होलिस्टिक प्लान, होलिस्टिक प्रोग्राम, होलिस्टिक क्याटलग हो। रिसर्च डिजाइन भनेको प्रोग्राम हो, क्याटलग हो, मेथोडोलोजी हो। रिसर्चको सुरुको इनिसियल फेजदेखि इन्ड नौन्जेलसम्मको मेथोडोलोजी के अप्लाई गर्ने, डेटा कसरी कलेक्सन गर्ने, स्याम्पलिङ कसरी बनाउने, यी सबै मेथडहरूको होलिस्टिक प्लान गरिन्छ, प्रोग्राम निर्माण गरिन्छ, त्यसलाई हामी रिसर्च डिजाइन भन्छ। त्यसैले रिसर्च डिजाइन इज अ एक्सन वर्क प्लान अफ द एक्सन। यो भनेको वर्क प्लान हो, ओभरअल फ्रेमवर्क हो। रिसर्च डिजाइन भनेको होल फ्रेमवर्क हो। म त्यहाँ जान्छु, यसरी डेटा कलेक्सन गर्छु, स्याम्पलिङ मेथड यसो गर्छु, यतिजनासँग इन्टरभ्यू लिन्छु, अनि त्यसपछि रिसर्च रिपोर्ट यसरी, डेटा एनालाइसिस यसरी गर्छु, रिपोर्ट तयार गर्छु भने होल प्लान गरेछ नि त्यसलाई रिसर्च डिजाइन भन्छ। रिसर्च डिजाइन सिम्पल छ। रिसर्च डिजाइन भनेको ओभरअल प्लान हो,
ओभरअल प्रोग्राम हो, ओभरअल क्याटलग हो, बेसिक फ्रेमवर्क हो, जुन बेसिक गाइडलाइन हो, त्यो गाइडलाइनको आधारमा, त्यो प्लानको आधारमा रिसर्चरले सम्पूर्ण रिसर्चहरू डाटाहरू कलेक्सन गरिन्छ। तर यहाँनिर बिर्सनु नहुने कुरा के हो भने रिसर्च डिजाइनभित्र क्वालिटेटिभ, क्वान्टिटेटिभ, डक्ट्रिनल, नन डक्ट्रिनल सबै हुनसक्छ। मेथड क्यान बी डिफ्रेन्ट। त्यो डिजाइनभित्रै रिसर्च डिजाइनभित्रै डक्ट्रिनल, नन डक्ट्रिनल मेथड पनि अप्लाई गरिन्छ। त्यही डिजाइनभित्र स्याम्पलिङ गर्न पनि सक्छ, नगर्न पनि सक्छ। क्वालिटेटिभ डेटा, क्वान्टिटेटिभ डेटा, जस्तोसुकै डेटा आउन सक्छ। तर ओभरअल प्लान जब निर्माण गरिन्छ नि रिसर्चरले, त्यसलाई हामी रिसर्च डिजाइन भन्छौँ। ओभरअल प्लान हो जहाँ डिजाइनमा हुनुपर्ने विभिन्न स्टेप्स चाहिँ के हो भने पहिला आउनुपर्ने कुरा वाट, वेन, वाइ, वेयर एन्ड हाउ, यी क्वेसनहरू आउनुपर्छ। त्यसैले किन गर्ने, कहाँ गर्ने, कहिले गर्ने, सच काइन्ड्स अफ क्वेसन्सको आन्सर चाहिँ रिसर्च डिजाइनले दिन्छ। त्यसपछि अप्लाई गरिन्छ। त्यो चाहिँ होल रिसर्चको प्लानलाई, एक्सन प्लानलाई, ओभरअल प्लानलाई हामी रिसर्च डिजाइन भन्छौँ। अब रिसर्च डिजाइनको धेरै स्टेप्सहरू छ। जस्तै रिसर्चरले एउटा रिसर्चमा हुनुपर्ने विभिन्न स्टेपहरू जति आउँछ नि, त्यो स्टेप पनि रिसर्च डिजाइन। जस्तै सेलेक्सन अफ द सब्जेक्ट म्याटर, विषयवस्तुको प्रब्लम सेलेक्सन गरिन्छ। प्रब्लम पछि स्टेटमेन्ट अफ द प्रब्लम भन्छ, विषयवस्तुको स्टेटमेन्ट हेरिन्छ। डक्ट्रिनल हो कि नन डक्ट्रिनल पहिल्यै छुट्याइन्छ, कुन रिसर्च गर्ने। नन डक्ट्रिनलमा अप्लाई टुल्स अप्लाई गर्नु पर्ला, डक्ट्रिनलमा नपर्ला। त्यसैले अब्जेक्टिभ्स अफ द रिसर्चमा डिपेन्ड हुन्छ रिसर्च डिजाइन। लिटरेचर रिभ्यू गर्नु पर्ला हो, त्यसपछि स्याम्पलिङ लिइन्छ। स्याम्पलिङ लिनुपर्ने हुनसक्छ कतिपय रिसर्चहरू। इट डिपेन्ड्स अन द अब्जेक्टिभ्स अफ द रिसर्च। रिसर्चमा टुल्स एन्ड टेक्निक्स, मेथोडोलोजी कसरी अप्लाई गर्ने भनेको चाहिँ त्यो चाहिँ रिसर्चको अब्जेक्टिभमा डिपेन्ड हुन्छ। त्यसैले रिसर्च डेटा कलेक्सन गरिन्छ, रिसर्च डिजाइन गरिन्छ, स्याम्पलिङ, डेटा कलेक्सन, डेटा एनालाइसिस, अनि फाइनल रिपोर्ट तयार गरिन्छ। स्टेप्स त यही हुन्। अब हामीले बुझ्नुपर्ने के हो भने धेरै विद्यार्थीको माइन्डमा हाइपोथेसिस र स्याम्पलिङले टाउको दुखाइरहेको छ। धेरै विद्यार्थीको माइन्डमा यी कुरा बिर्सिदिनुहोस्। अहिले लको हकमा हामी लमा यी कुरा कहीँ पनि हेर्दैनौँ। हाइपोथेसिस पनि हामी गर्दैनौँ, टेन्टेटिभ जेनरलाइजेसनको कुरा हामी यहाँ गर्दैनौँ, हामी स्याम्पलिङको कुरा पनि गर्दैनौँ। भोलि आवश्यक परेमा गरौँला। तर हाम्रो लको स्टेप्स आफ्नै मेथड के हो भने लिगल रिसर्चमा चाहिँ हामी बढी डक्ट्रिनल रिसर्च अप्लाई गर्छौँ, जहाँ हाइपोथेसिस र स्याम्पलिङको कुरा कमभन्दा कम, रेयर अफ द रेयरेस्ट मात्र आउँछ। त्यसैले हाम्रो डिजाइन, जस्तै हाम्रो स्टेप्स के हो भने सबभन्दा पहिला के हुन्छ भने रिसर्चको स्टेप्समा लको सब्जेक्ट म्याटरको सेलेक्सन हुन्छ। सेलेक्सन अफ द सब्जेक्ट म्याटर एक हाम्रो रिसर्चको स्टेप्स लको है। लको स्टेप्स त्रिभुवन युनिभर्सिटीको फरक हुनसक्छ। हाम्रो सब्जेक्ट म्याटरको सेलेक्सन गरिन्छ। दोस्रो लिटरेचर रिभ्यू गर्छौँ हामी, सेकेन्ड स्टेप। कहिले स्टेप्स अफ द रिसर्चमा लिटरेचर रिभ्यू गर्छौँ। थर्ड नम्बरमा पुगिसकेपछि हामी स्टेटमेन्ट अफ प्रब्लम, हाम्रो प्रब्लमलाई स्टेटमेन्ट गर्छौँ, किन प्रब्लम के हो भन्ने कुरा त्यहाँ आउनुपर्छ। फोर्थमा गएर हामी अब्जेक्टिभ्स अफ द स्टडी हेर्छौँ। स्टडीको अब्जेक्टिभ के हो, रिसर्चको टपिक, रिसर्चको स्टेटमेन्ट, अब्जेक्टिभ र त्यसको फाइन्डिङ मिल्नुपर्छ। थर्ड इयरमा यही कुरा लेख्नु हामीले है। अहिले मैले जे भन्छ नि त्यही कुरा गर्ने। थर्ड इयर पुगेछु। रिसर्च स्टेटमेन्ट गरिसके हामी अब्जेक्टिभ हेर्छौँ। टपिक अनुसार स्टेटमेन्ट हुन्छ, स्टेटमेन्ट अनुसार अब्जेक्टिभ हुन्छ, अब्जेक्टिभ अनुसार रिपोर्ट हुन्छ। फर इक्जाम्पल के हो त त्यो भने, फर इक्जाम्पल चाइल्ड राइट्सको बारेमा स्टडी गर्नु पर्यो भने लिगल एनालाइसिस अन द लिगल राइट्स, एनालाइसिस अफ द चाइल्ड राइट्स इन नेपाल। नेपालमा बालबालिकाको अधिकार सम्बन्धी एक अध्ययन तपाईँको टपिक। स्टेटमेन्टमा के हुन्छ, वेदर द एक्जिस्टिङ लिगल प्रोभिजन अफ चाइल्ड राइट्स इन नेपाल इज सफिसियन्ट अर नट। अहिलेको हाम्रो लिगल प्रोभिजन सफिसियन्ट छ छैन एक। अर्को institutional legal and institutional mechanism regarding the child rights in Nepal is sufficient or not. अहिले नेपालमा भएको चाइल्ड राइट सम्बन्धी मेकानिजम सफिसियन्ट छ छैन। थर्डमा यहाँको स्टेटमेन्ट हुन सक्छ वेदर एक्जिस्टिङ लिगल प्रोभिजन इज प्रोपरली इम्प्लिमेन्टेड अर नट। अहिलेको हाम्रो कानुनी प्रक्रिया प्रोपरली इम्प्लिमेन्ट भएको छ कि छैन, यस्ता खालको स्टेटमेन्ट हुन सक्छ। सेम तपाईले अब्जेक्टिभ के राख्नुहुन्छ, एनालाइसिस अफ द लिगल प्रोभिजन अफ चाइल्ड राइट्स इन नेपाल एक। अर्को एनालाइसिस अफ द इन्स्टिट्युसनल मेकानिजम चाइल्ड राइट्स इन नेपाल थर्ड। अनि फोर्थमा एनालाइसिस अफ द इम्प्लिमेन्टेसन अफ द लिगल प्रोभिजन इन नेपाल रिगार्डिङ द चाइल्ड राइट्स भनेर यसरी बनाउनुहुन्छ। टपिक अनुसार स्टेटमेन्ट, स्टेटमेन्ट अनुसार अब्जेक्टिभ, अब्जेक्टिभ अनुसार फाइन्डिङ हुन्छ। मैले थोरै भने थर्ड स्टेपमा थिएँ म। त्यसैले स्टेटमेन्ट पुगिसकेपछि हामी अब्जेक्टिभ हेर्छौँ। अब्जेक्टिभ अफ द स्टडी हेरिसकेपछि लमा हामी के तयार गर्छौँ भने
सिग्निफिकेन्स अफ द स्टडी भन्छ, स्टडीको इम्पोर्टेन्स के हो भनेर हेर्छौँ। हाम्रो लको रिसर्चको इम्पोर्टेन्स के छ भने फोर्थमा हेर्छौँ। त्यसपछि हामी रिसर्च डिजाइन तयार गर्छौँ। सुन्नुहोस् है, यहाँनिर रिसर्च डिजाइन तयार गर्छौँ। रिसर्च डिजाइन जब हामी 5th स्टेपमा पुग्छौँ नि, त्यो रिसर्च डिजाइनमा अन्य नन डक्ट्रिनल स्टडी हो भने त्यहाँ स्याम्पलिङको कुरा, क्वेसनर कुरा, अब्जर्भेसनको कुरा, सर्वेको कुरा आउँछ है। यहाँनिर टेक्निकल पार्ट है। जब रिसर्च डिजाइनमा पुग्छौँ नि, डक्ट्रिनल स्टडीमा रिसर्च डिजाइनको कुनै आवश्यकता पर्दैन। किन डिजाइन गर्नु पर्यो? मेरो डक्ट्रिनल स्टडी हो, लाइब्रेरीमा बस्छु, एउटा मोबाइल चलाउँछु, आज रातभरिमा इन्टर्नसिप तयार गर्छु, नो प्रब्लम, मलाई प्रब्लमै छैन। आज रातभरिमा सबै समस्या तयार हुन्छ। जस्तै नेपालमा जुडिसियरीमा के प्रब्लम भयो भने रातभर हेर्छ, यो समस्या छ, रिकमेन्डेसन दिनुहोस् भन्छ। लाइब्रेरीमा बसेर डिफ्रेन्ट बुक्सहरू हेर्नुहुन्छ र अहिलेको जुडिसियरीको इन्डिपेन्डेन्ट जुडिसियरीको डिफ्रेन्ट मटेरियल्स ल्याउनुहुन्छ, तयार गर्नुहुन्छ। डक्ट्रिनलमा त्यो आवश्यक परेन। तर जब नन डक्ट्रिनलमा कुरा आउँछ नि, त्यहाँ रिसर्च डिजाइनमा पुगिसकेपछि यो स्टेपमा हामी नन डक्ट्रिनल रिसर्च गर्ने हो भने मात्रै स्याम्पलिङ र के को कुरा आउँछ, अब्जर्भेसन, सर्वे, क्वेसनर, सेड्युल कुरा त्यहाँनिर आउँछ हाम्रो रिसर्चको। तर हाम्रो लमा त्यो आवश्यक होइन, रिसर्च डिजाइनमा आइपुग्यो। त्यसपछि अर्को स्टेपमा हामी जान्छौँ, रिसर्च बजेट, टाइम सेड्युल हामी हेर्छौँ। टाइम सेड्युल र बजेट हेर्छौँ र हामी अन्तिममा के गर्छौँ भने डेटाहरू कलेक्सन गरिसकेपछि डेटा कलेक्सन, डेटा इन्टरप्रिटेसन एन्ड प्रिपरेसन अफ द रिपोर्ट यति तयार गर्छौँ। यो हाम्रो ल क्याम्पसको फर्मेट हो, ल क्याम्पसको हाम्रो सेड्युल हो। हामी यो भित्र बसेर रिसर्च गर्छौँ। अब यहाँहरूको परीक्षाको प्रयोजनको लागि के हो भने स्टेप्स अफ द रिसर्च आयो भने अहिले मैले जे भने नि त्यही स्टेप डक्ट्रिनलमा पनि मिल्छ, नन डक्ट्रिनलमा पनि मिल्छ। किनभने नन डक्ट्रिनल आउने बित्तिकै स्याम्पलिङ डिजाइन र अब्जर्भेसन क्वेसनर त्यहाँ थपिदिने, बिचमा यसरी ट्याक्क लगाइदिने होइन। कपी आउँदा ट्याक्क देख्नु पर्यो, बुझाएर हिँड्छ रिसर्च भन्छ, फालिदिन्छ होइन। कहिलेकाहीँ रिसर्च, हिजो एउटा विद्यार्थीले भने त्यही एउटा रिसर्चले गर्दाखेरि बार दिन पाउला कि नपाउला सर चिन्ता हुन्छ, सानो लाग्छ, बुझ्या जस्तो लाग्छ, नबुझिने फेल हुन पनि सक्छ। त्यस्तो विषय हो कि रिसर्च भने आज जस्तो लाग्छ, कति दियो कति रिसर्च छ, 4 5 डिग्री गराएको छ सबैजनाले, रिसर्च सबै बुझ्या, तर यही कुरा नबुझाएको कारणले फेल हुनसक्छ। त्यसैले मैले भने के हो भने त्यो डिजाइनमा हामी पुग्छौँ नि, डक्ट्रिनल भित्रमा हामी रिसर्च गर्दा चाहिँ डक्ट्रिनल स्टडीमा चाहिँ कुनै हामी स्याम्पलिङ केही गर्दैनौँ। नन डक्ट्रिनल मात्रै त्यो प्रयोजन हो। यो चाहिँ स्टेप्स अफ द रिसर्च हो। एउटा रिसर्च रिपोर्टको स्टेप र रिसर्च प्रपोजलको स्टेप यी नै हुन्। यी स्टेप्सहरू हाम्रो ल क्याम्पसको क्याटेगोराइज स्टेप हो। अब मैले यहाँहरूलाई हामी रिसर्चको स्याम्पलिङ पार्टमा म थोरै भन्छु है। स्याम्पलिङ पार्टमा सुनौ, स्याम्पलिङ सेन्सस मेथड जहाँ अप्लाई हुन सक्दैन नि त्यसमा हामी स्याम्पलिङ अप्लाई गर्छौँ है। स्याम्पलिङ भनेको त्यो हो है। स्याम्पलिङ रिसर्च डेटा कलेक्सनको एउटा मेथड, इफेक्टिभ मेथड मानिन्छ स्याम्पलिङलाई। किनभने दुईटा कुरा छ स्याम्पलिङमा, प्रोबेबिलिटी स्याम्पलिङ, नन प्रोबेबिलिटी स्याम्पलिङ यति छ। स्याम्पलिङ भनेको इट इज स्मल रिप्रेजेन्टेटिभ फ्रम द होल युनिभर्स अर पपुलेसन। ठुलो सङ्ख्याको पपुलेसनबाट ल्याउने सानो पोर्सनलाई हामी स्याम्पलिङ भन्छौँ। त्यसको डिफ्रेन्ट मेथड छ। स्याम्पलिङ भनेको सानो युनिट हो। इट इज अ स्मल रिप्रेजेन्टेसन अफ द लार्ज पपुलेसन एन्ड होल युनिट हो। त्यसले पपुलेसन सेन्सस मेथड र स्याम्पलिङमा थोरै फरक छ। सेन्सस मेथड पपुलेसन सानो छ, सेन्सस हामी गर्छौँ जनसङ्ख्या जस्तै क्याटेगोराइज गरेर। जब पपुलेसन होल छ, एउटा घरभरि ठुलो बिल्डिङभरि चामलै चामल छ, कस्तो छ भने हेर्नु पर्यो, स्वाट झिकेर जायो। स्याम्पलिङ कति सजिलो भयो होइन, टाइम पनि बचत भयो, कस्ट पनि बचत भयो, लिमिटेसन सबै बचत भयो, त्यो स्याम्पलिङ हो। त्यसैले स्याम्पलिङको दुईटा पार्ट, एउटा प्रोबेबिलिटी स्याम्पलिङ, अर्को नन प्रोबेबिलिटी स्याम्पलिङ। सबैले सुनेको, सबैले भन्नै नसक्ने, फेरि सुन्नुहोस् है, यहाँनिर प्रोबेबिलिटी र नन प्रोबेबिलिटीको एउटै मात्र फरक छ। प्रोबेबिलिटी स्याम्पलिङमा रिसर्चरको कुनै बायसनेस हुँदैन, रिसर्चरको कुनै आफ्नो विवेक प्रयोग गर्न पाउँदैन। जब नन प्रोबेबिलिटी स्याम्पलिङको कुरा आउँछ नि, त्यहाँनिर रिसर्चरले आफ्नो माइन्डको आधारमा, आफ्नो कन्भिनियन्सको आधारमा रिसर्च गर्छ भने त्यसलाई हामी नन प्रोबेबिलिटी स्याम्पलिङ भन्छौँ। प्रोबेबिलिटी स्याम्पलिङ इक्वल चान्स अफ सेलेक्सन, प्रत्येक पोर्सनमा भएका विषयवस्तुको, सब्जेक्ट म्याटरको, पपुलेसनको, युनिटको, त्यो सब्जेक्टको थिङको इक्वल चान्स अफ सेलेक्सन, नो बायस। व्यक्तिले बायस गर्न सक्छ, चाहेमा झिक्ने भन्ने कुरा हो, हुनै सक्दैन। रिस्क अफ बायस हुँदैन। त्यसैले रिसर्चरले बायस हुने लेस चान्स हुन्छ, जेरो बायस अफ द रिसर्चर, त्यो भनेको प्रोबेबिलिटी स्याम्पलिङ हो। बिकज अल द युनिट अर पपुलेसन ह्याभ इक्वल चान्स अफ सेलेक्सन, प्रत्येक युनिटको बराबर
सेलेक्सन हुने चान्स हुन्छ। जब नन प्रोबेबिलिटीमा जान्छौँ नि, प्रत्येक युनिटको कुरै होइन, नन प्रोबेबिलिटी स्याम्पलिङ रिसर्चरलाई मन परे गर्छ, नपरे गर्दैन, उसको कन्भिनियन्समा गर्छ, उसको एक्सपिरियन्सको आधारमा गर्छ। मलाई अहिले रिसर्च गर्न मनै छैन, उता जागिर भएछ, म किन जाने त्यो रिसर्चमा भन्न सक्छ उसले। नन प्रोबेबिलिटी स्याम्पलिङ भनेको जहाँ रिसर्चरको आफ्नो विवेक, डिस्क्रिसनरी विवेक प्रयोग गरेर त्यहाँ बायस हुनसक्छ। आफू अनुकूलको मान्छेलाई मात्रै ल्याएर उसले रिसर्च रिपोर्ट तयार गर्छ। आफ्नो लागि मात्रै राम्रो भन्ने मान्छेलाई 4 जना उभ्याइदियो अनि इन्टरभ्यू लियो, फलाना त राम्रो मान्छे हो भन्न लगाइदियो, होइन? त्यो भनेको रिसर्चरको बायस हुन्छ भनेको नन प्रोबेबिलिटी स्याम्पलिङ। त्यसैले प्रोबेबिलिटी स्याम्पलिङका पनि डिफ्रेन्ट टाइप्स छन्। सिम्पल ऱ्यान्डम स्याम्पलिङ, क्लस्टर स्याम्पलिङ, सिम्पल ऱ्यान्डम, क्लस्टर, स्ट्राटिफाइड, मल्टी स्टेटस, सिस्टमेटिक स्याम्पलिङ, प्रोबेबिलिटी स्याम्पलिङ। सिम्पल हुन्छ सिम्पल ऱ्यान्डम स्याम्पलिङ, सिस्टमेटिक हुन्छ सिस्टमेटिक स्याम्पल, है? क्लस्टर हुन्छ क्लस्टरमा छुट्याइन्छ, ऱ्यान्डम स्याम्पलिङ र मल्टी स्टेज स्याम्पलिङ गरेर यो चाहिँ प्रोबेबिलिटी स्याम्पलिङको प्रकार हो। अब नन प्रोबेबिलिटीको प्रकारमा कति सजिलो छ। अघि हामीले भन्यो नि रिसर्चरको एक्सपर्टाइजमा भर पर्छ भने नि, भनेको एक्सपिरियन्स स्याम्पलिङ, कन्भिनियन्स स्याम्पलिङ, उसको कन्भिनियन्समा गर्ने कन्भिनियन्स स्याम्पलिङ, उसको एक्सपिरियन्समा गर्ने भएर एक्सपिरियन्स स्याम्पलिङ, उसको पर्पोजमा गर्ने भएर पर्पोसिभ स्याम्पलिङ। कति सजिलो छ, टाइप्स त्यहीबाट आउँछ। विषयवस्तु बुझ्नु पर्यो, कन्टेन्ट के हो भने नन प्रोबेबिलिटी भनेको पर्पोसिभ स्याम्पलिङ, एक्सपिरियन्स स्याम्पलिङ, पर्पोसिभ स्याम्पलिङ, कोटा स्याम्पलिङ, स्नोबल स्याम्पलिङ, एक्सपिरियन्स स्याम्पलिङ, सिम्पल नन ऱ्यान्डम स्याम्पलिङ, यस्ता खालका स्याम्पलिङहरू नन ऱ्यान्डम स्याम्पलिङ हो। त्यो भनेको नन प्रोबेबिलिटी स्याम्पलिङ हो। त्यसैले स्याम्पलिङ भनेको कुनै पनि युनिभर्सको एउटा पोर्सन लिने हो। त्यो पोर्सनमा स्याम्पलिङ किन गर्छ भन्दाखेरि टाइम कन्ज्युमिङ हुँदैन, कस्ट हुँदैन, धेरै इफेक्टिभ हुँदैन, रिलायबल एन्ड भेरिएबली डेटा आउन सक्छ स्याम्पलिङ। त्यसले भेरिएबल डाटा आउन सक्छ, रिलायबिलिटी, टेनाबिलिटी, होइन, फल्सिफिएबिलिटी, भेरिएबिलिटी, भ्यालिडिटी, यी सबै रिसर्चका विशेषताहरू हामी त्यहाँ पाउँछौँ स्याम्पलिङमा। त्यसैले रिसर्चरले छोटो समयमा धेरैभन्दा धेरै इन्फर्मेसन कलेक्सन गर्नको लागि स्याम्पलिङ टुल्स, त्यो खालको टुल्स एन्ड टेक्निक्स अप्लाई गर्न सक्छ। तर त्यो स्याम्पलिङ नन डक्ट्रिनल स्याम्पलिङ, नन डक्ट्रिनल रिसर्चमा अप्लाई गर्ने हो स्याम्पलिङ। डक्ट्रिनलमा स्याम्पलिङको कुरा आउँदैन। यहाँले भन्नु होला सर क्वालिटेटिभ र क्वान्टिटेटिभ डेटामा के फरक छ? डक्ट्रिनल रिसर्चमा पनि क्वालिटेटिभ क्वान्टिटेटिभ डेटा आउन सक्छ, मे अर मे नट बी, यति कुरा क्लियर हुनुहोस्। नन डक्ट्रिनलमा पनि क्वालिटेटिभ क्वान्टिटेटिभ डेटा दुइटै आउन सक्छ, मे अर मे नट बी। त्यसैले डक्ट्रिनल होस् या रिसर्च, नन डक्ट्रिनल होस्, क्वालिटेटिभ र क्वान्टिटेटिभ प्रकृतिका डेटाहरू चाहिँ रिसर्चमा आउँछ। अब डेटा के हो? डेटा इज दि र मेटेरियल, इन्फर्मेसन, फ्याक्ट, सूचना हो डेटा भनेको। रिसर्चमा चाहिने त डेटा हो, इन्फर्मेसन हो। डेटा ल्याटिन वर्डको डेटमबाट आएको शब्द, डिएटिएम, डेटमबाट डेटा भन्नु। डेटा भनेको इन्फर्मेसन, फ्याक्ट हो, सूचना हो, र मेटेरियल हो। डेटा भनेको सोर्स, लको लागि डेटा भनेको लको इन्फर्मेसन हो, सोर्सेस अफ लको जति पनि सोर्स छ नि त्यो सबै डेटा हो, त्यसको डिफ्रेन्स छ। त्यसैले डेटा भनेको फ्याक्ट, इन्फर्मेसन, कुनै विषयवस्तु घटनाको बारेमा जानकारी, इन्फर्मेसन, फ्याक्ट, लिगल प्रोभिजन, फ्याक्ट, तथ्यगत कुराहरू डेटा हो। त्यो डेटाको आधारमा रिसर्च रिपोर्ट तयार गरिन्छ, त्यसको आधारमा होल रिसर्चहरू निर्माण गरिन्छ। अब मैले यहाँहरूलाई रिसर्च रिपोर्टको, यहाँहरूको अन्तिम लास्टमा होला, रिसर्च रिपोर्टको छ नि, रिसर्च रिपोर्ट तयार गर्दाखेरि अघि हामीले भन्यौँ नि नन डक्ट्रिनलको अब्जर्भेसन, सर्वे, इन्टरभ्यू भन्यौँ नि, अब्जर्भेसन, सर्वे, इन्टरभ्यू, सेन्सस मेथड, यस्ता खालका टुल्स एन्ड टेक्निक अप्लाई हुनसक्छ है नन डक्ट्रिनलमा, है? अब सर्वे के हो भन्छ, सर्वे एन्ड अब्जर्भेसन के हो भन्छ। गुड्डे एन्ड ह्याडले के भन्यो भने सर्वे भनेको, सर्वे र अब्जर्भेसन भनेको के हो भने साइन्स बिगिन्स विथ द अब्जर्भेसन एन्ड इट रिटर्न टु द अब्जर्भेसन टु द फाइनल इभ्यालुएसन भन्छ। अब्जर्भेसन भने त्यस्तो, सर्वे र अब्जर्भेसन भनेको त्यति इम्पोर्टेन्ट छ। एभ्री रिसर्च, एभ्री साइन्स बिगिन्स विथ द अब्जर्भेसन। एभ्री रिसर्च र एभ्री साइन्स अब्जर्भेसनबाट बिगिन्स हुन्छ, इट बिगिन्स विथ द अब्जर्भेसन एन्ड अल्टिमेटली इट रिटर्न टु द फाइनल इभ्यालुएसन विथ द अब्जर्भेसन। अब्जर्भेसनसँग फेरि अन्तिममा आएर त्यहीँनिर ठोकिन्छ भन्छ। त्यो भनेको फिल्ड अब्जर्भेसन गर्ने हो। त्यसले सर्वे, सर्ट नोट्समा कहिले काहीँ आयो भने सर्वे भनेको ल्याटिन वर्डको सर एन्ड भोइरबाट आएको शब्द है। इक्जाममा मैले यो टर्महरू किन अगाडिको भन्छु भने त्यो लेखे बापत त्यो विद्यार्थीले किताब बुक हेरेको भन्ने बुझ्छ है। ल्याटिन टर्महरू लेखेको कारणले
एकदम लेखेको पढेको भन्ने बुझ्छ। किनभने 4 सालको मैले तिमीले कसरी ल क्याम्पस फर्स्ट गर्यौ, तिमीलाई अहिले कानुनको केही सोध्यो भने आउँदैन, हाउ यु गेट फर्स्ट। उसलाई भनेको सर म साँच्चै कमजोर छु भन्छ। उसले के भन्यो भने मैले प्रत्येक इक्जाममा के गर्थेँ भने त्यो ल्याटिन टर्म हुन्छ नि सर, त्यो ल्याटिन टर्म चाहिँ म प्रायः सबै लेख्थेँ अरे। उसले कन्ट पारेर जान्थ्यो अरे। अनि टिचरलाई के लाग्दो भन्दाखेरि पक्कै ल्याटिन टर्म बुझ्नेले त अङ्ग्रेजी बुझिहाल्छ नि, त्यत्रो ल्याटिनसम्म त कन्ठ पार्ने डेफिनेटली पढा विद्यार्थी रहेछ भन्छ क्या। अनि फर्स्ट इम्प्रेसन त्यस्तो पर्छ। त्यसैले ल्याटिन वर्डको सर एन्ड भोइड, यो चाहिँ प्र्याक्टिकल कुराहरू कहिलेकाहीँ काम लाग्न सक्छ यहाँहरूलाई है। सर एन्ड भोइड विच मिन्स सर्वे भनेको टु सी फ्रम दि हाई प्लेस भन्छ। सर्वे भनेको हाई प्लेसबाट हेर्ने हो। जसरी माथिबाट चिलले चल्लालाई हेर्छ नि, सर्वे भनेको रिसर्चरले त्यसरी सी समथिङ फ्रम दि हाई प्लेस। कुनै पनि विषयवस्तुलाई उच्च ठाउँबाट हेर्नेलाई सर्वे भन्छ, त्यो सर्वे गर्छ। अनि रिसर्चरले डेटा कलेक्सन त्यसरी गरिन्छ, टु सी फ्रम दि हाई प्लेस। सर एन्ड भोइडको शब्दबाट आएको। जसरी चिलले माथिबाट हेर्छ नि टक्क चल, त्यसरी रिसर्चरले सर्वे गर्दा कुनै पनि विषयवस्तुलाई माथिबाट हेर्ने दृष्टिकोण, त्यो पर्सपेक्टिभ, एभ्रिथिङलाई माथिबाट हेर्ने, त्यो हाई प्लेसबाट हेर्ने, अब्जर्भेसन गर्ने, त्यसलाई हामी सर्वे भन्छौँ। अब यो डेटा कलेक्सनको टुल्स, क्वेसनर, इन्टरभ्यू यहाँले पढिसक्नु भएको छ धेरै। क्वेसनर, इन्टरभ्यू, ओपन क्वेसनर, अनस्ट्रक्चर क्वेसनर, अनस्ट्रक्चर क्वेसनर, क्लोज क्वेसनर, इन्टरभ्यू, स्ट्रक्चर इन्टरभ्यू, अनस्ट्रक्चर इन्टरभ्यू, टेलिफोन इन्टरभ्यू होइन, टेलिफोन इन्टरभ्यू, पर्सनल इन्टरभ्यू, ग्रुप इन्टरभ्यू, यस्ता धेरै प्रकार छन्। यो डेटा कलेक्सनको एउटा मेथड मात्रै हो भनेर यहाँहरूले बुझ्नुहोस्। डेटा कलेक्सन गर्ने एउटा टुल हो, टेक्निक हो, जुन कहाँ अप्लाई हुन्छ। यो हलले यति कुरा बुझ्नु पर्यो कि डक्ट्रिनल भनेको लाइब्रेरीको एउटा कुर्सीमा बसेर गर्ने अध्ययन रहेछ, जसले कानुनको सिद्धान्तको बारे मात्र अध्ययन गर्दो रहेछ। र नन डक्ट्रिनल भनेको फिल्ड स्टडी रहेछ, जहाँ लिगल रिसर्चका टुल्स एन्ड टेक्निक्सहरू अप्लाई गर्दो रहेछ। यति बुझ्नु पर्यो, डक्ट्रिनल र नन डक्ट्रिनल। यति बुझिसकेपछि लिगल रिसर्च यहाँहरूले बुझ्नुभयो। अब हाम्रो पार्ट नन डक्ट्रिनल होइन, हाम्रो पार्ट के हो, डक्ट्रिनल रिसर्च हामी गर्छौँ। त्यसका आधारमा कानुनको सिद्धान्त, नजिर, कानुनका वर्तमान कानुनी प्रक्रिया, यसको बारेमा हामी अध्ययन गर्छौँ। जस्तै लेजिस्लेसन, विधायकले बनाएको कानुन, केस ल, कस्टम, प्रथा, परम्परा, कानुनको सिद्धान्त, यी विषयवस्तुहरूको बारेमा अध्ययन गरिन्छ। त्यो चाहिँ र मेटेरियल्स हो, सोर्सेस अफ द ल। त्यसैले लिगल रिसर्च इज द स्टडी अफ द डिफ्रेन्ट सोर्सेस अफ द ल। लिगल रिसर्च भनेको कानुनको स्रोतहरूको अध्ययन गर्ने एउटा राम्रो टर्म छ अङ्ग्रेजीमा। लिगल रिसर्च इज टु एक्जामिन द ल एन्ड लिगल मटेरियल्स भन्छ, एउटा टर्म छ इन्टरनेसनल अङ्ग्रेजीमा। लिगल रिसर्च इज द सिस्टमेटिक स्टडी अफ ल एन्ड लिगल मटेरियल्स। ल एन्ड लिगल मटेरियल्स, ल एन्ड लिगल सिस्टम, कानुन र कानुन प्रणाली र लिगल मटेरियलहरूको सिस्टमेटिक अध्ययन गर्ने विषय भनेको नै लिगल रिसर्च हो। ल एन्ड लिगल मटेरियल्सको बारेमा अध्ययन गरिन्छ। होल लको मात्रै कुरा आउँछ, जहाँ नजिर, सिद्धान्त, कस्टम, प्रथा, परम्परा, नजिर, यी केस लज, यिनीहरूको बारेमा अध्ययन गरिन्छ। अझ जुरिमेटिक्स भन्ने छ लमा। जुरिमेटिक्स भनेको सिस्टमेटिक स्टडी अफ द बिहेभियर अफ द जज एन्ड जुडिसियल सिस्टम। जुरिमेटिक्स भन्ने टर्म चाहिँ के हो भने लिगल स्टडीभित्र जुरिमेटिक्स भनेको जज र लयर्सहरूको बारेमा सिस्टमेटिक अध्ययन गरिन्छ। जहाँनिर कि फलाना रामबहादुर भन्ने न्यायाधीशले जिल्ला न्यायाधीश भएदेखि सुप्रिम कोर्टको प्रधान न्यायाधीश हुन्जेलसम्म, मानौ फर इक्जाम्पल, उनले गरेका सम्पूर्ण फैसलाहरू के रहेछ भनेर त्यसको होल स्टडी गर्छ भने त्यसलाई लमा जुरिमेट्रिक्स भन्छ। स्टडी अफ द जजेस एन्ड ब्याकग्राउन्ड अफ द जज। त्यो जुरिमेट्रिक्सभित्र उसको फ्यामिली ब्याकग्राउन्ड के हो, उसको कहाँ कस्तो खालको खाना रुचाउँथ्यो होइन, कस्तो खालको साथी सङ्गत गर्थ्यो, पढाइमा कस्तो थियो, यस्तो होल फ्यामिली ब्याकग्राउन्ड र उसको हिस्टोरिकल ब्याकग्राउन्डदेखि लिएर उसले गरेका जजमेन्टसम्मको होल स्टडी गर्ने विषयलाई जुरिमेट्रिक्स भन्छ। त्यो खालको सिस्टमेटिक एनालाइसिस पनि गरिन्छ। तर जुरिमेट्रिक्स भनेको चाहिँ सिस्टमेटिक स्टडी अफ द जज एन्ड जुडिसियल बिहेभियर बाई अप्लाइङ द टेक्निकल मेथड, कम्प्युटर एन्ड टेक्निकल मेथड फर द क्वालिटेटिभ डेटा भन्छ। एप्लिकेसन अफ द क्वान्टिटेटिभ मेथड, एप्लिकेसन अफ द क्वान्टिटेटिभ मेथड फर द क्वालिटेटिभ डेटा भन्छ। जुरिमेट्रिक्स भनेको त्यो हो। त्यो चाहिँ यहाँहरूले यसलाई नै मात्रै सुन्ने कुरा, मैले थोरै भने कहिलेकाहीँ सर्ट नोट्समा जुरिमेट्रिक्स भने यति सम्झिनु कि जज र जुडिसियल बिहेभियर र लिगल सिस्टम, हाम्रो जुडिसियल सिस्टमको बारेमा अध्ययन गर्ने शास्त्रलाई, त्यो अस्त्रलाई, त्यो मेथडलाई जुरिमेट्रिक्स भन्छ। JURI जुरी,
METRICS ज्युरिमेटिक्स ज्युरिमेटिक्स भनेको स्टडी अफ द जुडिसियल बिहेभियर एन्ड ब्याकग्राउन्ड अफ द जजहरूको जुडिसियल सिस्टमको बिहेभियर र होल सिस्टमको बारेमा सिस्टमेटिक अध्ययन गरिन्छ भने त्यसलाई ज्युरिमेटिक्स भन्छ। अहिले त ज्युरिमेटिक्सतिर कम्प्युटरको मेथड अप्लाई गरिन्छ भनेको के भने एप्लिकेसन अफ द क्वान्टिटेटिभ मेथड फर द क्वालिटेटिभ डेटा। क्वालिटेटिभ डेटा ल्याउनको लागि क्वान्टिटेटिभ मेथड अप्लाई गरिन्छ। कम्प्युटर बिना रिसर्च असम्भव छ भन्ने मान्यता हो त्यस। त्यसैले ज्युरिमेटिक्स भनेको जुडिसियल बिहेभियर र जजको स्टडी हो। सरले भनेर मात्रै थोरै ज्युरिमेटिक्स मैले इन्फर्मेसन दिएको। अब हाम्रो लिगल सिस्टमको रिसर्च रिपोर्ट भन्छ नि, यहाँहरूको लास्टमा छ रिसर्च रिपोर्ट। के हो रिसर्च रिपोर्ट? सुन्नुहोस् है, रिसर्च रिपोर्ट बेस्ड अन रिसर्च रिपोर्ट भनेको इट इज बेस्ड अन द टाइटल अफ द रिसर्च भन्छ। रिसर्चको टाइटलमा बेस्ड हुन्छ रिसर्च रिपोर्ट, टाइटलमा बेस्ड हुन्छ। सेकेन्ड, इट इज बेस्ड अन द स्टेटमेन्ट अफ द प्रब्लम। रिसर्चको प्रब्लम स्टेटमेन्टसँग मिल्नुपर्छ त्यो रिसर्च रिपोर्ट। र थर्ड नम्बर भनेको अब्जेक्टिभ्स अफ द स्टडी। रिसर्चको अब्जेक्टिभ स्टेटमेन्ट अफ प्रब्लम र टाइटलसँग रिसर्च रिपोर्ट मिल्नुपर्छ। त्यो भनेको फाइनल हो रिसर्च रिपोर्ट। यहाँले दुईवटा कुरा फरक छुट्याउनुहोस्। प्रपोजल राइटिङ र रिपोर्ट राइटिङ भनेको डिफ्रेन्ट विषय हो। प्रपोजल राइटिङ फरक विषय हो, रिसर्च रिपोर्ट फरक विषय हो। प्रपोजलमा चाहिँ प्रस्ताव मात्रै हामी लेख्छौँ, प्रस्ताव मात्रै गर्छौँ। प्रस्ताव भनेको मेरो अब्जेक्टिभ यो हुन्छ, टाइटल यो हुन्छ, स्टेटमेन्ट अफ प्रब्लम यो हुन्छ, सिग्निफिकेन्स यो हो र म यो मेथोडोलोजी अप्लाई गर्छु र यसरी रिसर्च रिपोर्ट तयार गर्छु प्रस्ताव। तर रिसर्च रिपोर्टमा त्यस्तो हुँदैन। रिसर्च रिपोर्ट भनेको चाहिँ फाइनल कन्क्लुजन हो। त्यो फाइनल कन्क्लुजन भनेको कन्क्लुडिङ बडी, प्रिलिमिनरी फेज, बडी पार्ट र कन्क्लुडिङ पार्ट हो। त्यो रिसर्च रिपोर्टको कन्क्लुडिङ पार्टमा के हुन्छ भने होल रिसर्च रिपोर्ट तयार गर्दा यहाँले कहिलेकाहीँ सोध्न सक्छ एउटा रिसर्च रिपोर्ट तयार गर्दा चाहिने स्टेप्सहरू के हो लेख्नुहोस् भने मैले अघि 5-7 वटा जे स्टेप भने त्यही स्टेप हो। प्रपोजलमा पनि त्यही हो, रिसर्च रिपोर्टमा पनि त्यही हो। मैले पहिलो नम्बरमा के भनेको थिएँ अघि भन्नुहोस् त? सबभन्दा पहिला के छ? सब्जेक्ट म्याटर अफ द स्टडी है, सब्जेक्ट म्याटर अफ द। सेकेन्ड के छ? स्टेटमेन्ट लिटरेचर रिभ्यू। थर्ड के छ? स्टेटमेन्ट अफ द प्रब्लम। फोर्थ के हो? अब्जेक्टिभ्स अफ द स्टडी है। फिफ्थ नम्बरमा रिसर्च डिजाइन है। 6 नम्बरमा के छ? डिजाइनमा फेरि त्यहाँनिर ड्यास गरेर डक्ट्रिनल मेन नन डक्ट्रिनल क्यान बी। डिजाइनभित्र डक्ट्रिनल पनि हुनसक्छ, नन डक्ट्रिनल हुनसक्छ, स्याम्पलिङ हुनसक्छ, त्यहीँनिर हाइपोथेसिस पनि हुनसक्छ। यदि नन डक्ट्रिनल हो भने हाइपोथेसिस त्यहाँनिर आउँछ है। रिसर्च डिजाइन त्यसपछि के हुन्छ? रिसर्च डिजाइन पछि डेटा कलेक्सन, डेटा एनालाइसिस, डेटा कलेक्सन, डेटा इभ्यालुएसन र फाइनलमा के हुन्छ? रिसर्च रिपोर्ट हुन्छ। प्रिपरेसन अफ द रिपोर्ट हुन्छ। डेटा एनालाइसिस, डेटा फाइन्डिङ र प्रिपरेसन अफ द रिपोर्ट। तल यहाँले बजेट, टाइम, सेड्युल, एपेन्डिक्स यस्ता कुरा राख्न सक्नुहुन्छ। तर यी स्टेप जे मैले भनेको छु त्यो चाहिँ माइन्डमा राख्नु। एउटा लङ क्वेसन आइदियो भने त सक्यो त कहिले काहीँ होइन। अर्को पढाएको थिएन राम्रोसँग भने यति मात्र सम्झिने हुन्छ। यति कुरा भने। अब यहाँहरूको कोर्समा क्राइटेरिया अफ द रिसर्च भन्छ। एउटा राम्रो रिसर्चको लागि चाहिने क्राइटेरिया के हो भन्छ है। गुड रिसर्चको क्राइटेरिया के हो? हामी क्राइटेरिया हेर्छौँ अनि थोरै रिसर्च प्रब्लम हेरौँला अनि त्यसपछि कन्क्लुडिङतिर हामी जान्छौँ। गुड रिसर्च रिपोर्टको क्राइटेरिया के हो भन्छ है। यहाँहरूको थर्ड युनिटमा हुनुपर्छ। क्राइटेरिया जस्तै क्राइटेरिया के हो रिसर्चको? जस्तै सोशल क्राइटेरिया, इकोनोमिक क्राइटेरिया हो, सामाजिक, आर्थिक, राजनीतिक पक्ष छ नि, डिफ्रेन्ट एलिमेन्ट्स त्यो गुड रिसर्चको क्राइटेरिया हो। सोशल आस्पेक्ट हुनसक्छ, इकोनोमिक आस्पेक्ट, कहिलेकाहीँ बजेट अपुग हुनसक्छ, बजेट कम हुनसक्छ, सामाजिक, आर्थिक, पोलिटिकल इन्टरफेरेन्स हुनसक्छ, पोलिटिकल कजेस हुन्छ। गाउँमा त अहिले सबै कार्यकर्ता कहिलेकाहीँ होइन दलसँग असम्बद्ध मान्छे गयो भने कुर्छै जस्तो हुन्छ कतिपय ठाउँमा त्यस्तो छ होइन। त्यस्तो पोलिटिकल कजेस, सोसल कजेस, इकोनोमिक कजेस, यस्ता खालका रिलिजियस कजेस, साइकोलोजिकल कजेस है, बिहेभियरल फ्याक्टर, साइकोलोजिकल फ्याक्टर। एउटा गुड रिसर्च रिपोर्टको क्राइटेरिया भनेको त्यो क्राइटेरिया मिट गर्नुपर्छ। त्यस्तो
कहिलेकाहीँ रिसर्चमा एफेक्ट गर्न सक्छ। एफेक्टिङ फ्याक्टर अफ द रिसर्च रिपोर्ट, गुड रिसर्च रिपोर्टको एफेक्टिङ फ्याक्टर भनेको सोसल, इकोनोमिक, पोलिटिकल, साइकोलोजिकल, कल्चरल यस्ता इकोनोमिक फ्याक्टरहरूले एउटा गुड रिसर्च रिपोर्टमा असर गर्न सक्छ। कहिलेकाहीँ बजेट फ्याक्टर, टाइम फ्याक्टर र सोसल फ्याक्टर, एक्सपर्टिजम, रिसर्चरको आफ्नो एक्सपर्टमा, रिसर्चरको आफ्नो बिहेभियरल फ्याक्टर, साइकोलोजिकल फ्याक्टर, होइन, मान्छेको बोल्ने तरिका, शैली, यस्ता फ्याक्टरहरूले, सोसल फ्याक्टर र बिहेभियरल फ्याक्टर र पर्सनल फ्याक्टरहरूले एउटा गुड रिसर्च रिपोर्टमा असर गर्न सक्छ। त्यही भने एफेक्टिङ फ्याक्टर अफ द गुड रिसर्च रिपोर्ट भनेको त्यो हो, त्यसले प्रभाव पार्न सक्छ भन्छ। अब रिसर्च, लिगल रिसर्च चाहिँ किन आवश्यक छ हुनसक्छ कहिलेकाहीँ अब्जेक्टिभ र युटिलिटी के हो भन्छ कि हामी रिसर्च रिपोर्ट त भन्यौँ, लिगल रिसर्च त भन्यौँ, लिगल रिसर्च किन आवश्यक छ है? कतिपय बुकमा धेरै कुराहरू लेखेको छ। रिसर्च युटिलिटी के हो, यसको अब्जेक्टिभ के हो? जे भने पनि अब्जेक्टिभ भनेको ल एन्ड सोसाइटीको रिलेसनसिप पत्ता लगाउने हो, टु फाइन्ड आउट द रिलेसनसिप बिट्विन ल एन्ड सोसाइटी। युटिलिटी टु फाइन्ड आउट द रिलेसनसिप बिट्विन ल एन्ड सोसाइटी। त्यसैले त हामी भन्छौँ जुरिस्प्रुडेन्स हामी पढ्छौँ, एकातिर सोसाइटी, अर्कोतिर ल, अर्को सोसियो लिगल रिसर्चको पार्ट हेर्छौँ। त्यसै कारणले गर्दाखेरि रिसर्च किन आवश्यक छ? टु फाइन्ड आउट द रिलेसनसिप बिट्विन ल एन्ड सोसाइटी, ल र सोसाइटीको रिलेसनसिप पत्ता लगाउन रिसर्च रिपोर्ट आवश्यक, रिसर्च आवश्यक छ। अर्को लिगल रिसर्चको युटिलिटी के हो? सोसल सोलिडारिटी एन्ड कोहेसन भन्छ, सामाजिक स्थायित्व, सोसल सोलिडारिटी एन्ड सोसल कोहेसन। नम्बर 3 सोसल वेलफेयर, सामाजिक कल्याणको लागि, सोसल वेलफेयरको लागि, सोसल इक्विलिब्रियमको लागि, समाजमा समानता कायम गर्नको लागि, इक्वालिटी र इक्विटीको लागि आवश्यक छ रिसर्च आवश्यक छ। युटिलिटी, त्यसको अब्जेक्टिभ भने पनि युटिलिटी भने पनि त्यही हो। त्यसैले रिसर्चको युटिलिटी सोसल सोलिडारिटी, टु मेन्टेन पिस एन्ड सेक्युरिटी इन सोसाइटी, समाजमा शान्ति सुव्यवस्था कायम गर्न लिगल रिसर्चको आवश्यक छ। अर्को टु मेन्टेन ल एन्ड अर्डर, ल एन्ड अर्डर मेन्टेन गर्न पनि लिगल रिसर्च आवश्यक पर्छ। अर्को जुडिसियल डिसिजनको लागि, रिजन डिसिजन भन्छ, रिजन डिसिजनको लागि लिगल रिसर्च आवश्यक छ। रिजन डिसिजन भनेको केस लजहरू छ, त्यो केस लजलाई लजिकल एन्ड रिजन डिसिजन गर्नु पर्यो, त्यो रिजन डिसिजनको लागि पनि लिगल रिसर्च आवश्यक छ। वेदर प्रिन्सिपल इज इम्पोर्टेन्ट अर ल इज इम्पोर्टेन्ट भन्न सक्छ नि कहिलेकाहीँ। ल भने कहिलेकाहीँ प्रिन्सिपल पनि हो, ल भने के हो? रुल पनि हो। यसैले हार्टले ल भने रुल हो भन्छ, यतातिर गयो भने ल भने प्रिन्सिपल हो भन्छ, होइन? अब ल भने रुल पनि हो, प्रिन्सिपल पनि हो। अनि न्यायाधीशले फैसला गर्दा रुल अप्लाई गर्ने कि प्रिन्सिपल अप्लाई गर्ने, होइन? हामीले सुन्नुभयो होला त्यो केस। ल वेदर ल एन्ड जुडिसियरीको डिसिजनको लागि, रिजन डिसिजनको लागि लिगल रिसर्च आवश्यक छ भन्यौँ हामी। इट्स फाइन। यसको उदाहरण के हो त? जस्तै यहाँले सुन्नुभएकै होला प्रिन्सिपल एन्ड ल, पार्टिकुलर डिबेटमा ल र रुलको कुरा छ है। प्रिन्सिपल र रुल भर्सेस प्रिन्सिपललाई के भन्छ भने एचएलए हार्ट भन्ने मान्छेले के भन्छ भने ल इज ल, लमा समस्या आयो भने रुल अप्लाई गर भन्छ। न्यायाधीशले फैसला त गर्नुपर्छ। ओपन टेक्सचरको सिचुएसन त हुन्छ, हार्ड केस त हुन्छ, पेनम्ब्रा सिचुएसन हुन्छ। एचएलए हार्टले भन्यो भने त्यसलाई हार्ड पेनम्ब्रा सिचुएसन भनौँ है। डोर्किनले के भन्छ भने त्यसलाई हार्ड केस भन्छ। यो भने हार्ड केस हो, कठिन केस भनेको खुकुरीको धार जस्तो, यता समय पनि काट्छ उता समय पनि काट्छ। बोर्डर लाइन केस, यता जाउँ इन्डिया पर्छ, यता नेपाल पर्छ। वाट सुड आई डु? मैले फैसला त गर्नुपर्छ। अदालतमा फैसला मुद्दा त छ, मुद्दा त पर्यो, अब फैसला त गर्नु पर्यो। अनि उनले के भन्छ भने हार्ट र प्रिन्सिप डोर्किनको डिबेटमा के भन्छ भने यस्तो खालको जुडिसियरीको रिजनको लागि, डिसिजनको लागि लिगल रिसर्च आवश्यक छ। अनि त्यसको उदाहरण के हो भने रुल अप्लाई गर भनेर एचएलए हार्टले भने। रुल भनेको ल हो, वाट द लेजिस्लेचर लेट डाउन द्याट हेज टु बी अप्लाइड जजले, कि न्यायाधीशहरूले विधायिकाले जुन कुरा भन्छ त्यो अप्लाई गर्नुपर्छ भने एचएलए हार्ट। रुल इज रुल, वेदर इट इज कुल विच इज लेट डाउन बाई द नाजिजम ल। हिटलरले भने जस्तो ल जतिसुकै क्रूर भए पनि त्यो ललाई अप्लाई गर्नुपर्छ भन्छ ल लेखिसकेपछि। त्यसैले क्रिमिनल लमा सिद्धान्त त्यही थियो, वेदर देयर इज द ल, देयर इज क्राइम। कानुन छैन भने जतिसुकै ठुला अपराध गरे पनि के हुन्छ? त्यो अपराध हुँदैन। कानुनले निषेध गरिएको हुनुपर्छ। क्राइम इज अ ह्युमन कन्डक्ट द्याट हेज टु बी रेस्ट्रिक्टेड बाई द ल, द्याट इज द क्राइम। त्यसैले रुलमा के भन्छ भने एचएलए हार्टले रुल भनेको ल हो,
त्यो रुल अप्लाई गर्नुपर्छ जजले, जतिसुकै क्रूर होस् होइन। तर होइन यतातिर डर्किनले के भन्छ भने होइन, जुडिसियरीको जजले त डिसिजन गर्ने हो, कानुन लिगल रिसर्चको आवश्यकता त हो, तर जजले फैसला गर्दाखेरि जज सुड ह्याभ टु अप्लाई द प्रिन्सिपल। रिक वर्सेस पार्मल 1889 को केसमा उसले त्यही भने हो, जज हैज टु बी अप्लाई द प्रिन्सिपल। प्रिन्सिपल भने के हो त? प्रिन्सिपल अफ क्रिमिनल ल, प्रिन्सिपल अफ इन्टरनेसनल ल, प्रिन्सिपल अफ ल एन्ड जस्टिस। कानुन र न्यायसँग सम्बन्धित अहिलेसँग विकसित भएका सयौं प्रिन्सिपल हुन सक्छ, त्यस्ता प्रिन्सिपल अप्लाई गरेर फैसला गर्नुपर्छ जजले भन्छ। त्यसैले अप्लाई टु दि प्रिन्सिपल। प्रिन्सिपल के हो त? उनले के भन्छ भने हजुरबालाई नातिले सम्पत्तिको लागि स्ट्याप छुरा प्रहार गर्छ र हजुरबाको हत्या गर्छ। रिक वर्सेस पाल्मर केसमा के भने नो वन क्यान टेक बेनिफिट फ्रम हिज ओन रङ डुइङ। एउटा व्यक्तिले गरेको गल्तीको कारणले त्यसको फाइदा आफूले लिन सक्दैन। रिक वर्सेस पाल्मरको केसमा त्यो भने नो वन क्यान टेक बेनिफिट फ्रम हिज ओन रङ डुइङ इज द प्रिन्सिपल, जज हेज टु बी अप्लाई टु द प्रिन्सिपल। यस्तो खालको प्रिन्सिपल अप्लाई गर्नुपर्छ फैसला गर्दा भन्छ न्यायाधीशले। त्यसैले लिगल रिसर्चको के इम्पोर्टेन्स छ त? टु गिभ द डिसिजन बाई द जज। न्यायाधीशहरूले फैसला गर्दा पनि लिगल रिसर्चको आवश्यक पर्छ। अर्को इम्पोर्टेन्स भनेको लिगल रिसर्चको इम्पोर्टेन्स टु मेन्टेन कन्स्टिट्युसनलिजम, संविधानवादलाई स्थापित गर्ने, टु मेन्टेन ल एन्ड अर्डर इन द सोसाइटी, टु इस्टाब्लिसमेन्ट अफ द रुल अफ ल, टु इन्स्योर रुल अफ ल, कानुनको शासन कायम गर्ने, संविधानवादलाई सुनिश्चित गर्ने, डक्ट्रिन अफ सेपरेसन अफ पावर एन्ड चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि आत्मसात गर्नको लागि कानुनको लिगल रिसर्चको आवश्यक पर्छ। यति मात्र होइन, लिगल रिसर्चको आवश्यक समाजको लागि छ। डेफिनेटली समाजलाई वेलफेयर दिन्छ, कानुन राम्रो भयो भने समाज राम्रो हुन्छ। डेफिनेटली यसको अल्टिमेट पर्पज भनेको समाजमा जस्टिस दिनको लागि हो। त्यसले लिगल रिसर्च इज फर द बेनिफिट अफ द जस्टिस टु द पिपल, टु डेलिभर द जस्टिस टु द पिपल। नागरिकलाई न्याय दिनको लागि लिगल रिसर्चको आवश्यक छ। लिगल रिसर्च कसले गर्न सक्छ? एनी वान क्यान डु लिगल रिसर्च। लयरले गर्न सक्छ लिगल रिसर्च, लयरहरूको लागि डेफिनेटली लिगल रिसर्च आवश्यक पर्छ। जजहरूले लिगल रिसर्च गर्न सक्छ, डेफिनेटली जजहरूले। स्टुडेन्ट अफ द ल, कानुनको विद्यार्थीले गर्न सक्छ। प्रधान न्यायाधीश हुँदा पनि, रिटायर हुँदा पनि, नबनुन्जेलसम्म कानुनको विद्यार्थी जतिसुकै ठुलो पद पाए पनि। त्यसैले एज अ स्टुडेन्ट अफ ल, कानुनको विद्यार्थीलाई लिगल रिसर्च आवश्यक छ। स्कलर अफ द ल, लको प्रोफेसरलाई आवश्यक छ, लको एक्सपर्टलाई आवश्यक छ, र समाजका जुनसुकै एजेन्टहरूलाई, स्टेक होल्डरहरूलाई कानुनको अनुसन्धानको आवश्यक छ। त्यसैले दे क्यान डु द लिगल रिसर्च। उनीहरूले लिगल रिसर्च गर्न सक्छ, किनभने ल र सोसाइटीको रिलेसन मेन्टेन गर्नको लागि लिगल रिसर्च आवश्यक पर्छ है। अब मैले यहाँनिर अन्तिममा अब्जेक्टिभ्स अफ द लिगल रिसर्च भन्ने छ है। अब्जेक्टिभ्स के हो भन्छ है। लिगल रिसर्चको अब्जेक्टिभ के हो? लिगल रिसर्च त हामीले भन्यौँ लको सिस्टमेटिक स्टडी रहेछ। अब्जेक्टिभ भनेको के हो भने दुईटा पर्सपेक्टिभबाट यहाँले हेर्नुहोस्, किनकि हामीले अघि नै भन्यौँ एउटा प्योर रिसर्च हुन्छ, अर्को के हुन्छ? अप्लाइड रिसर्च हुन्छ। पहिलो अब्जेक्टिभ टु कन्स्ट्रक्ट द थ्योरी, थ्योरी निर्माण गर्न लिगल रिसर्चको आवश्यकता छ। टु कन्स्ट्रक्ट द थ्योरी, नयाँ थ्योरी सिद्धान्त विकास गर्न, कानुनमा नयाँ सिद्धान्त, नयाँ प्रिन्सिपल, नयाँ अवधारणाको स्टडी गर्न, त्यो अब्जेक्टिभ फुलफिल गर्नको लागि पहिलो आवश्यक छ। दोस्रो लिगल रिसर्चको अब्जेक्टिभ्स के हो भने टु सल्भ द एक्जिस्टिङ प्रब्लम, किनभने एक्सन रिसर्चले एक्जिस्टिङ प्रब्लमलाई सल्भ गर्छ। पहिलो अब्जेक्टिभ उतातिर हेऱ्यो भने, प्योरतिर हेऱ्यो भने कुरा त्यहीँनिर घुमिरहन्छ कि प्योरतिर हेऱ्यो भने टु कन्स्ट्रक्ट न्यू थ्योरी। सेकेन्डली के भन्छ? टु सल्भ द एक्जिस्टिङ प्रब्लम। एक्जिस्टिङ प्रब्लम सल्भ गर्नको लागि लिगल रिसर्च आवश्यक छ भन्छ दुईटा। अर्को टु डेभलप द न्यू थ्योरी, लमा कुनै नयाँ सिद्धान्त विकास गर्न कानुनको आवश्यक पर्छ, लिगल रिसर्चको आवश्यक पर्छ। अर्को टु टेस्ट एन्ड भेरिफाई द ओल्ड फ्याक्ट्स, लिगल रिसर्चले पुराना तथ्यहरूलाई भेरिफाई गर्न सक्छ। टु डेभलप द भेरिफाई एन्ड टेस्ट द ओल्ड फ्याक्ट, नयाँ पुराना फ्याक्टहरूलाई, तथ्यहरूलाई परीक्षण गर्छ लिगल रिसर्चले। अर्को लिगल रिसर्चको इम्पोर्टेन्स भनेको इज अब्जेक्टिभ्स अफ लिगल रिसर्च इज टु प्रोभाइड द जस्टिस टु द पिपल इन सोसाइटी। अघि हामीले भन्यौँ कि नागरिकलाई न्याय दिनको पनि लिगल रिसर्चको अब्जेक्टिभ छ। अर्को टु फाइन्ड आउट द कज एन्ड इफेक्ट रिलेसनसिप बिट्विन भ्यारिएबल्स, भ्यारिएबल्सहरूको कज एन्ड इफेक्ट
पत्ता लगाउँछ, भ्यारिएबल्सहरूको कज एन्ड इफेक्ट, ल र सोसाइटीको रिलेसन पत्ता लगाउँछ। अब्जेक्टिभ्स अफ लिगल रिसर्चले लको र सोसाइटीको अब्जेक्टिभ्स पत्ता लगाउँछ। समटाइम्स ल चेन्जेस टु दि सोसाइटी, समटाइम्स सोसाइटी चेन्जेस टु दि ल। कहाँबाट आएको? लिगल रिसर्चबाट आएको। कहिलेकाहीँ कानुनले समाज परिवर्तन गर्छ भन्छ, कहिलेकाहीँ समाजले कानुन परिवर्तन गर्छ। के कारणले भन्दा कज एन्ड इफेक्ट पत्ता लगाउने भनेको लिगल रिसर्चको अब्जेक्टिभ हो। टु कज एन्ड इफेक्टलाई यसले हेर्छ, किनभने भ्यारिएबल्स इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भ्यारिएबल्सहरूको अध्ययन गरिन्छ। इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भ्यारिएबल हो, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भ्यारिएबलको डिफ्रेन्सलाई हेरिन्छ, कज एन्ड इफेक्टको रिलेसनलाई हेरिन्छ। त्यो भनेको रिसर्च हो। त्यसैले होल रिसर्च म यहाँहरूलाई फेरि भन्छु, होल रिसर्चमा आउने भनेको डिफाइन्ड रिसर्च, रिसर्च भनेको के हो, एन्ड वाट आर द बेसिक अब्जेक्टिभ्स अफ द लिगल रिसर्च, लिगल रिसर्चको अब्जेक्टिभ के छ। एक सेकेन्ड क्वेसन, वाट्स आर द डिफरेन्सेस बिट्विन डक्ट्रिनल एन्ड नन डक्ट्रिनल रिसर्च, यो पनि पास। थर्ड क्वेसन, वाट डु यु मिन बाई रिसर्च प्रब्लम, समटाइम्स रिसर्च प्रब्लम भनेको के हो, एन्ड वाट आर द बेसिक एफेक्टिङ फ्याक्टर अफ द while we are going to choose the research problem. रिसर्च प्रब्लमलाई एफेक्ट गर्ने फ्याक्टरहरू के हो भन्छ। अघि हामीले भने सोसल, इकोनोमिक, साइकोलोजिकल, बिहेभियरल फ्याक्टरहरू एफेक्टिङ फ्याक्टर हो। अब प्रब्लम के हो? रिसर्चमा एसआर मेनीले के लेख्छ भने रिसर्च प्रब्लम कस्तो हुनुपर्छ है। रिसर्च प्रब्लम के हो भने प्रब्लम मस्ट बी वर्थ पर्स्युइङ भन्छ। भनेको प्रब्लम भनेको एडिक्वेट हुनुपर्छ, इफेक्टिभ हुनुपर्छ भन्छ। प्रब्लम भनेको अर्जेन्ट हुनुपर्छ भन्छ उसले। रिसर्च प्रब्लम भनेको अर्जेन्ट हुनुपर्छ, तत्काल समाधान हुने खालको हुनुपर्छ। इट मस्ट बी अर्जेन्ट। प्रब्लम भनेको अर्जेन्ट हुनुपर्छ। प्रब्लम के भन्छ भने वर्थ पर्स्युइङ हुनुपर्छ। यो भनेको भ्यालुएबल हुनुपर्छ, स्ट्यान्डर्ड हुनुपर्छ र भ्यालुएबल हुनुपर्छ, जसको एक्जिस्टेन्स हुनुपर्छ भन्छ। अनि प्रब्लम मस्ट बी एक्जिस्टेन्स हुनुपर्छ भन्छ, रिलायबल, तत्काल सल्भ गर्ने खालको एक्जिस्टेन्सी हुनुपर्छ भन्छ। प्रब्लम मस्ट बी अर्जेन्ट हुनुपर्छ भन्छ। प्रब्लम मस्ट बी न्यू हुनुपर्छ भन्छ, नयाँ हुनुपर्छ भन्छ। प्रब्लम मस्ट बी क्युरियोसिटी, हेभिली लोडेड बाई द क्युरियोसिटी भन्छ। व्यक्तिको क्युरियोसिटीबाट हेभिली लोड भएको हुनुपर्छ भन्छ समस्या। अर्को प्रब्लम के हुनुपर्छ भने प्रब्लम कुनै नयाँ सिद्धान्त विकासमा डिजायर बेस्ड हुन्छ भन्छ। ह्युमन बिइङको डिजायरमा र नयाँ सिद्धान्त विकास गर्ने डिजायरसँग सम्बन्धित छ भन्छ। इट इज रिलेटेड टु द डिजायर टु डेभलप द न्यू थ्योरी, नयाँ थ्योरी विकास गर्ने डिजायरसँग सम्बन्धित छ भन्छ। प्रब्लम इफेक्टिभ हुनुपर्छ भन्छ। प्रब्लम इफिसियन्ट हुनुपर्छ भन्छ, प्रभावकारी र इफेक्टिभ हुनुपर्छ भन्छ। प्रब्लम के हुनुपर्छ भने एक्जिस्टिङ हुनुपर्छ भन्छ, अहिले तत्काल हुनुपर्छ भन्छ। त्यसले त्यस्ता खालको प्रब्लमहरूको सेलेक्सन गरिसकेपछि रिसर्चरले के तयार गर्छ भन्दा होल रिसर्च डिजाइन तयार गर्छ। पहिला प्रब्लम माइन्डमा आउँछ। प्रब्लम भने चाहिँ नेपालमा जुडिसियरीमा न्यायाधीश नियुक्ति गर्दाखेरि सधैँ पोलिटिकल भागभण्डा हुन्छ, यसको प्रब्लम के हो भन्ने माइन्डमा आयो। अनि हामी के गर्छौँ? रिसर्च डिजाइन तयार गर्छौँ। अब डिजाइन भनेको के हो अरे? सुरुको पार्टदेखि फ्रम द बिगिनिङ टु द इन्ड फेजसम्मको ओभरअल प्लान भनेको रिसर्च डिजाइन हो। रिसर्च डिजाइनभित्र होल टुल्स एन्ड टेक्निक्सको कुरा आउँछ। अप्लाई टुल्स एन्ड टेक्निक्स अप्लाई गरिन्छ, त्यसलाई हामी रिसर्च डिजाइन भन्छौँ। त्यसैले रिसर्च प्रब्लम मस्ट बी वर्थ, यसमा इफेक्टिभ र प्रभावकारी हुनुपर्छ भनेर प्रब्लमको बारेमा त्यसरी भनेको पाइन्छ। अब रिसर्चमा अब अन्तिममा हामी सक्यौँ। रिसर्च यहाँहरूले रिसर्चमा हेर्नुपर्ने कुरा भनेको अघि हामीले भन्यौँ, सुरुको डिफाइन लिगल रिसर्च के हो यति कुरा हेर्ने हो। रिसर्च र लिगल रिसर्चमा के फरक छ? रिसर्च भनेको अगेन एन्ड अगेन हुनसक्छ भनिहालेँ। लिगल रिसर्च पनि अगेन एन्ड अगेन हुनसक्छ, एउटै विषयवस्तुमा पटक पटक रिसर्च गर्न सक्छ, एउटै विषयवस्तुमा गर्न सक्छ। रिसर्चको होल क्वेसन आन्सरभित्र यहाँले राख्नुपर्ने टर्मिनोलोजी के हो भने भ्यालिडिटी, ट्रुथ, टु फाइन्ड आउट द ट्रुथ, भ्यालिडिटी, रिलायबिलिटी, स्पेसिफिसिटी, फल्सिफिएबिलिटी, स्पेसिफिसिबिलिटी, यस्ता खालका टर्मिनोलोजी चाहिँ होल यहाँको आन्सरमा आउनुपर्छ। अहिले मैले भनेका टर्महरू भ्यालिडिटी, रिसर्च भनेको भ्यालिड हुनुपर्छ। ट्रुथ हुनुपर्छ रिसर्च भनेको, टु फाइन्ड आउट द रियालिटी, द सोसाइटीको रियालिटी पत्ता लगाउन हो रिसर्चको आवश्यक भनेको। रिलायबिलिटी, स्पेसिफिसिटी हुनुपर्छ, टेनाबिलिटी हुनुपर्छ, टेस्टेबल हुनुपर्छ, एक्सपेरिमेन्टेबल हुनुपर्छ र टेस्टेबल हुनुपर्छ भन्छ। अब हामीले
सम्झिनुपर्ने कुरा के हो भने रिसर्च र लिगल रिसर्चको टर्म भनेको टोटल्ली डिफरेन्ट के हो। लिगल रिसर्चले इट एक्जामिन्स एन्ड एनालाइसिस अफ दि होल ल एन्ड लिगल सिस्टम, ल एन्ड लिगल सिस्टमको एनालाइसिस गर्छ लिगल रिसर्चले। जस्तै रिसर्चका डिफरेन्ट फन्डामेन्टल र अघि हामीले एक्सन भन्यो नि डिफरेन्ट भेराइटिज छ। रिसर्च कसरी गरिन्छ? लिगल रिसर्चमा पनि जस्तै कम्पेरेटिभ स्टडी गरिन्छ, हामी कम्पेरेटिभ डिफरेन्ट लिगल सिस्टमको कम्पेरेटिभ स्टडी गर्छौँ। एनालाइटिकल स्टडी गरिन्छ, डिस्क्रिप्टिभ स्टडी गरिन्छ, विषयवस्तुको विस्तार गरेर डिस्क्रिप्टिभ स्टडी गर्छौँ। अर्को हिस्टोरिकल स्टडी गरिन्छ, ब्याकग्राउन्डको आधारमा स्टडी गरिन्छ। हिस्टोरिकल स्टडी रिसर्च, डिस्क्रिप्टिभ रिसर्च, एनालाइटिकल रिसर्च, डिस्क्रिप्टिभ रिसर्च र डक्ट्रिनल नन डक्ट्रिनल रिसर्च, यति टाइप छ रिसर्चको। कम्पेरेटिभ स्टडी भनेको कम्पेरेटिभ स्टडी अफ द डिफरेन्ट लिगल सिस्टम अफ द वर्ल्ड, विश्वभरि भएका विभिन्न लिगल सिस्टमहरूको कम्पेरेटिभ, कमन ल सिस्टम, सिभिल ल सिस्टम, रिलिजियस लिगल सिस्टमको कम्पेरेटिभ स्टडी। कम्पेरेटिभ स्टडी अफ दि जुडिसियल सिस्टम अ लिगल प्रोफेसन इन डिफरेन्ट कन्ट्रिज अफ दि वर्ल्ड, विश्वभरि भएका डिफरेन्ट वर्ल्डका लिगल प्रोफेसनहरूको बारेमा कम्पेरेटिभ स्टडी, तुलनात्मक अध्ययन गरिन्छ। दुई वा दुईभन्दा बढी देशका कानुन प्रणालीहरूको तुलनात्मक अध्ययन अथवा कुनै कानुनका विषयवस्तुहरूको तुलनात्मक अध्ययन कम्पेरेटिभ स्टडी हो। हिस्टोरिकल स्टडी भनेको ब्याकग्राउन्डदेखि स्टडी, नेपालको कानुन प्रणाली लिच्छवी किराँत कालदेखि लिच्छवी मल्लदेखि शाहदेखि राणा पिरियड, राणादेखि डेमोक्रेटिकदेखि अहिलेसम्म मोडर्न पिरियड, यसरी यो हिस्टोरिकल ब्याकग्राउन्ड हो। जस्तै अर्ली पिरियडदेखि 307देखि 1177 मल्ल, 1170देखि 1600 पिरियड, 1600देखि 1854 डेसिमिनेसन अफ द मुलुकियन, 1854देखि अहिलेसम्मको पिरियड 2007 सालदेखि अहिलेसम्मको मोडर्न पिरियड, हिस्टोरिकल ब्याकग्राउन्ड अध्ययन गरिन्छ। लिगल रिसर्चमा यसरी अध्ययन गरिन्छ, हिस्टोरिकल ब्याकग्राउन्ड, स्टडी अफ द होल हिस्टोरिकल ब्याकग्राउन्ड ल एन्ड लिगल सिस्टम। कानुन र कानुन प्रणालीहरूको ऐतिहासिक पक्षलाई अध्ययन गर्ने हिस्टोरिकल रिसर्च हो। डिस्क्रिप्टिभ रिसर्च भनेको एनालाइटिकली डिस्क्रिप्टिभ क्वालिटेटिभ स्टडी गरिन्छ, जहाँ क्वालिटेटिभ डेटाहरू बढी हुन्छ, क्वालिटेटिभ प्लस क्वान्टिटेटिभ डेटाहरू पनि रिसर्च गरिन्छ। यो चाहिँ रिसर्चका विभिन्न प्रकार डिस्क्रिप्टिभ थ्रोली अध्ययन गरिन्छ, त्यो डिस्क्रिप्टिभ हो। अर्को कम्पेरेटिभ स्टडी भनेको कम्पेरेटिभ स्टडी अफ डिफरेन्ट लिगल सिस्टम अफ दि वर्ल्डका विभिन्न लिगल सिस्टम, लिगल प्रोफेसन, जुडिसियल सिस्टम, कुनै इन्टिटीको बारेमा तुलनात्मक अध्ययन गरिन्छ। नेपालमा रुल अफ ल, युनाइटेड किङडममा रुल अफ ल, यसरी कम्पेरेटिभ स्टडी गरिन्छ। यो चाहिँ लिगल रिसर्चका कन्टेन्टहरू, विषयवस्तुहरू भयो। यति कुरालाई हेर्नु होला। र अन्तिममा धेरै टाइप्सहरू हुनसक्छ, फन्डामेन्टल, एक्सन, डिस्क्रिप्टिभ, डायग्नोस्टिक, एक्सपेरिमेन्टल, एक्सन रिसर्च, क्रस रिलेसनसिप रिसर्च, यस्ता खालका धेरै रिसर्चका प्रकारहरू हामी पाउँछौँ। यहाँले सम्झिनुपर्ने लिगल रिसर्च, अर्को डक्ट्रिनल र नन डक्ट्रिनल, थर्ड भनेको रिसर्च डिजाइन। यति कुरा सम्झिनु, बाँकी सर्ट नोट्स लेख्नु आउनु है। यहाँलाई